नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामीले न्युज 24 टेलिभिजनको कार्यक्रम सीधा कुरा जनतासँगमा एउटा सार्वजनिक भएको थियो, अडियो सार्वजनिक भएको थियो। त्यसले समग्र रूपमा हलचल मचाएको अवस्था रहेको छ। कानुन न्यायालयभित्रको व्यथितिलाई एक हिसाबले भन्ने उदाङ्गो गरेको छ। आम सर्वसाधारणले न्याय माग्नको लागि न्यायालय जान्छन्, तर न्यायालय नै अब अपवित्र भएको हो कि भन्ने किसिमका चाहिँ आम सर्वसाधारणको बुझाइरहेको थियो। हामी यति भन्छौँ, न्यायालय यसरी अपवित्र नबनाऊ। यसै सेरोफेरोमा रहेर आज हामी हाम्रो कुराकानीलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि आज हामीसँग राप्रपाका प्रवक्ता, सुशासन विभाग प्रमुख, कार्य सम्पादन समितिका सदस्य ज्ञानेन्द्र साई आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्कार। यो विषय भनिरहनु परेन, यत्रो लेनदेन, करोडौँ अरबौँको चाहिँ लेनदेनको अडियो सार्वजनिक भएको छ। तपाईँहरूले पनि हामीले जानकारीमा आएअनुसार यति बेला रिट अदालतमा चाहिँ दर्ता गर्नुभएको भनेर चाहिँ हामीले बुझेका छौँ। यस विषयमा अलिकति त्यहीबाट विषयको उठान गरौँ। सर्वप्रथम त पहिलोपटक यो अदालती पाटो नै यसरी जानु हामी जनताका लागि दुःखदपूर्ण र यो राष्ट्रको लागि सबभन्दा खेदपूर्ण काम हो। हामीले सर्वोच्च अदालतमा आज निवेदन, सर्वोच्च अदालतको भन्दा पनि हामीले न्याय परिषदमा एउटा निवेदन दर्ता गरायौँ। जुन निवेदनमा के भनिएको छ भने उहाँहरूलाई तत्काल पक्राउ गरेर, पदबाट निलम्बित गरेर पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान गर्नु पर्यो। अहिले अनुसन्धान गर्ने त भनेको छ, तर बाहिर राखेर 45 दिनको म्याद दिएर अनुसन्धान गर्ने। एउटा टमाटर बेचिरहेको, एउटा फुटपाथमा सामान बेचिरहेको एउटा सर्वसाधारण नेपालीलाई तत्कालीन सरकारले पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान गरेर दोषी हो या होइन भनेर पक्राउ गर्न मिल्ने। तर एउटा न्यायाधीश, एउटा वकिल र एउटा राज्यको एउटा अङ्गमा पुगेका व्यक्तिले खुलमखुला प्रमाणसहित घुस मागेको र घुस दिन खोजेको अडियो सार्वजनिक हुँदासम्म उनीहरूलाई पक्राउ गरेर हिरासतमा नराख्ने र बाहिर राखेर अनुसन्धान गर्ने कुरामा हाम्रो खेद प्रकट गर्छौँ। र यो संसारमा, नेपालमा कानुन एक प्रकारको हुन्छ, कानुन दुई प्रकारको हुँदैन। सबैका लागि कानुन बराबर हुनुपर्छ। यो राष्ट्रपतिका लागि पनि एउटै कानुन हुनुपर्छ, देशका सर्वसाधारण जनताका लागि पनि एउटै कानुन हुनुपर्छ। कानुन फरक फरक किसिमको गर्न पाइँदैन। यो भनेको बिल्कुलै गलत हो। उनीहरूलाई तत्काल अहिले राख्नै पर्ने हुन्छ, हिरासतमा राख्नै पर्छ। हिरासतमा राखेर अनुसन्धान गर्ने, हिरासतमा नराख्ने। मैले अघि नै भनिहालेँ। अब न्याय परिषदमा गइसकेपछि एक हिसाबले भन्यो भने 45 दिनको त्यो हदम्याद पनि तोकिसक्यो, 45 दिनको चाहिँ छानबिन अवधि पनि तोकिसकेको अवस्था रहेको छ भनेपछि यो विषयलाई चाहिँ कसरी हेर्न सकिएला? तपाईँले भन्नुभएको कुरालाई चाहिँ यता त्यसो भनेपछि त यसो गरौँ न त, के हुन्छ त्यहाँनिर? अनि यसो गरौँ न त, त्यसो भने सर्वसाधारण जनतालाई पनि पहिला दोषी ठहर्छ कि छैन भनेर अदालतबाट प्रमाणित गरौँ, त्यसपछि मात्र पक्राउ गरौँ न त। भने सर्वसाधारण जनतालाई शङ्का लागेकै भरमा, निवेदन दिएकै भरमा पक्राउ गर्न मिल्ने। एउटा फुटपाथमा सामान बेचिरहेको एउटा पसलेलाई, एउटा व्यापारीलाई कुनै पनि बिना कसुर पक्राउ गरेर पहिला लिने, हिरासतमा राख्ने, त्यसपछि छानबिन गर्ने, दोषी भए कारबाही गर्ने, निर्दोष भए छोड्ने गर्न मिल्ने। अनि अडियो काण्डसम्म सार्वजनिक भएको न्यायाधीश र अधिवक्तालाई बाहिर राखेर 45 दिनको समय दिएर भोज भतेर खुवाएर परिवारसँग मस्ती गराएर कस्तो किसिमका कुराहरू आइरहेको छ जसको पनि हुनसक्छ नि। अडियोमा आजभोलि त डबिङ गरेर बोल्नलाई कुन ठुलो कुरो हो र भनेर पनि भन्नेहरू चाहिँ देखियो कि यदि त्यो अडियो हो भने ल्याब टेस्ट गरे भइगयो त। र उहाँलाई पहिला पक्राउ गरियोस्, हिरासतमा राखियोस्, पदबाट निलम्बित गरियोस् र छानबिन गरियोस्। र छानबिन गरेपछि यदि निर्दोष ठहर यदि हुनुहुन्छ भने भोलि पुनः पद बहाली गरे भइगयो नि। त्यसमा केही आपत्तिको विषयवस्तु त छैन। अनि चाहिँ ठुलाका लागि एउटा कानुन अनि सर्वसाधारण गरिब जनताका लागि अर्को कानुन गर्ने, यो अन्यायपूर्ण काम गर्नु हुँदैन। यसको बन्द हुनुपर्छ। यो टोटल गलत हो। यो के कसरी हेर्ने होला कि यो एउटा प्रतिनिधि घटनाको रूपमा अगाडि आएको छ। यस्ता त अनेकन केलाउने हो भने थुप्रै आउँछन् होइन। चाहे तपाईँको चाहिँ पत्नी हत्याको चाहिँ त्यो मुद्दा रहेको होस्, अथवा चाहिँ चोरेन्द्र शमशेर राणाकै कुरा चाहिँ कसरी चाहिँ संसदमा यति बेला चाहिँ थाती बसेको छ भनेर अवस्था रहेको होस्, यी विषयहरूलाई कसरी हेर्ने भन्ने कुरा के होइन। अदालतमा चाहिँ यो विषयलाई अन्त्य गर्नका लागि पहिलो कुरा के गर्नुपर्छ भने जति पनि माननीय न्यायाधीशज्यूहरू हुन्छ, श्रीमानज्यूहरू हुनुहुन्छ, चाहे त्यो जिल्ला अदालतको, चाहे उच्च अदालतको, चाहे तपाईँको हाइकोर्ट, सर्वोच्च अदालत, सबै रजिस्ट्रारदेखि कानुन क्षेत्रमा काम गर्ने सबैको सम्पत्ति सार्वजनिक गर्नुपर्छ। सम्पत्ति सार्वजनिक गर्ने
र आफ्नो सम्पत्ति र आफ्नो तलब र भत्ता अनुसार सुविधा लिनुहुन्छ कि हुनुहुन्न, हो। त्यसको चेक हरेक वर्ष गरिराख्ने, त्यो गरेपछि मात्रै तपाईँको के हुन्छ, आज विधिको शासन हुन्छ। अब अदालतका श्रीमानहरूको सम्पत्ति सार्वजनिक नगर्ने रे, अनि अदालतमा काम गर्ने मान्छेहरूको सम्पत्ति सार्वजनिक नगर्ने रे, अनि तपाईँको अदालतमा घुसकाण्डका भिडियो आउने रे, अनि नेपालका धेरैभन्दा धेरै तपाईँहरूले हेर्नुभएको छ होला, जनताले अनुमान पनि गरेका छन् होइन, तपाईँको न्यायभन्दा अन्याय ज्यादा भएको छ अहिले। यस्तो किसिमको तपाईँको अदालतलाई खरिद र बिक्रीको ठाउँमा राख्ने, अनि सर्वसाधारण जनतालाई न्याय महँगो बनाउने, यो प्रक्रियाले यो देश पनि बन्दैन, मुलुक पनि बन्दैन। तपाईँ हामी जस्ता हजारौँ युवाहरूको किन यस्तो व्यथिति चाहिँ सृजना भयो न्यायालयभित्र के? अनि यो के भयो भने कहाँबाट बिग्रियौँ हामी, कुन ठाउँबाट कुन पोइन्टबाट चाहिँ बिग्रिँदै आयो कि यहाँ आउँदा आइपुग्दाखेरि? घर कतिखेर बिग्रिन्छ? जब बाउ लफङ्ग हुन्छ, घरको मालिक जब लफङ्ग हुन्छ त्यसपछि घर बिग्रिन्छ। यो देश पनि एउटा घर हो, एउटा घर हो। आज यो देशको मालिकहरू बिग्रेका छन्। यो देशको राष्ट्रपति यदि शक्तिशाली भइदिएको भए, यदि यो देशको प्रधानमन्त्री यदि अछुत भएर देशको हितमा काम गर्ने भइदिए भए, कुनै पनि न्यायाधीशले, कुनै पनि कर्मचारीले आज र कुनै पनि तपाईँको अन्य साना ठुला दलका नेता कार्यकर्ता बिचौलियाहरूले ठाडो शिर गरेर भ्रष्टाचार गर्न पाउँदैनथे। एउटा उदाहरण दिन चाहन्छु म, राजा महेन्द्र सरकारको सन् करिब 2021-22 सालको एउटा घटना हो। अहिले पनि पत्रपत्रिकामा पढ्न पाइन्छ। तत्कालीन सर्वोच्च अदालतका न्यायाधीशज्यूले तत्कालीन राजा महेन्द्र सरकारका ससुरालाई एउटा मुद्दामा पक्राउ आदेश जारी गर्नुभयो। आदेश जारी गरिसकेपछि उहाँ न्यायाधीश सरकार कहाँ जानुभयो, महेन्द्र सरकार कहाँ, र उहाँले बिन्ती चढाउनु भयो, सरकार आज मैले हजुरको ससुरालाई जेल चलान गर्ने फैसला गरेर आएर पक्राउ गरेर जेल चलान गरेको छु, मबाट केही गल्ती भयो कि भनेर भन्नुभएछ। राजा महेन्द्रले भन्नुभएछ, महेन्द्र सरकारले तपाईँले जे गर्नुभयो ठेक गर्नुभयो तपाईँलाई भनेर त्यसपछि ती व्यक्तिलाई विभूषण दिएको छ, पुरस्कार दिएको छ। आज अभिभावक त्यस्तो हुनुपर्छ। अभिभावकले भ्रष्टाचार व्यथितिका कर्मचारीहरूलाई प्रोत्साहन गर्ने, राम्रो गर्नेलाई, अपराध गर्नेलाई कारबाही गर्ने। यहाँ त के देखियो भने महान्यायाधिवक्ता जस्ता मान्छे बलात्कारको घटनालाई गुपचुप पार्नका लागि प्रेसर गरिरहेको पनि देखिएको छ। जुन तपाईँको रक्षक हो त्यो मान्छे भक्षक, जे गरे पनि भयो, कारबाही गर्ने कुनै निकाय छैन। जनले जे सकिन्छ त्यही गर्ने, किनभने उसलाई विधिको शासनमा ल्याउने निकाय नै भएन। त्यो कारणले गर्दाखेरि आज अदालत यस्तो अवस्था, अदालत जस्तो देखिएन, अदालत जस्तो देखिएको छैन, संसद जस्तो देखिएको छैन, न्यायपालिकाको जस्तो आज महसुस भएको छैन। एउटा गरिबलाई मुद्दा पर्यो भनेपछि आफ्नो सम्पत्ति बेचेर त्यो मुद्दालाई के गर्नुपर्छ, किनारा लाउनको लागि पर्ने हुन्छ, प्रयासरत हुनुपर्छ। तर यहाँ चाहिँ जोसँग ठुलालाई चैन सानालाई ऐन भनेर भने जस्तो चाहिँ भयो हाम्रो मुलुक भन्ने कुरा के यो परिवर्तन हुँदैन। यो चाहिँ हामीले सूत्रपातै त्यहाँबाट चाहिँ गऱ्यौँ। तपाईँले भनिरहनु भएको छ नेतृत्व लिने मान्छे नै खराब भयो भनेर भनिरहेका छौँ होइन। यतातिर व्यथिति विसङ्गतिका चाङ रहेका छन्, सर्ट आउट हुँदै नहुने पो हो कि होइन? यसलाई सर्ट आउट गर्न सकिन्छ। जस्तै कस्तो गर्न सकिन्छ भने जति पनि अहिले श्रीमानहरू हुनुहुन्छ उहाँहरूको सम्पत्ति सार्वजनिक गरौँ, र उहाँहरूको सम्पत्ति मात्र होइन, उहाँहरूका छोरा नातिहरू जो विदेशमा जानुभएको छ उहाँहरूले नेपालबाट कमाएको धनको पनि गरौँ, हुन्डीबाट भएको छ कि केबाट भएको छ त्यो सार्वजनिक गरौँ। त्यसपछि अर्को कुरा के गरौँ भने कुनै पनि न्यायालयमा न्यायाधीश नियुक्ति गर्दाखेरि राजनीतिक पार्टीको पदाधिकारी नियुक्ति नगरौँ, राजनीतिक पार्टीमा लागेका व्यक्तिलाई न्यायाधीश नबनाऊ, न्यायाधीश न्याय सेवा क्षेत्रबाट शुद्ध लोकसेवा आयोग पास गरेका गरौँ। त्यस्ता शुद्ध किसिमका छवि भएका देखिन्छ भन्ने कुरा के तलब कम हुन्छ, व्यथिति नै त्यहीबाट सुरु भइसक्यो नि भन्ने कुरा नि ज्ञान सर। बढुवा गर्नका लागि पनि के भयो, भ्रष्टाचार गर्नुपर्ने भयो, किस्तीमा नजराना बुझाउनु पर्ने भयो, किस्तीमा नजराना बुझाउनु पर्ने भयो, सरुवा हुनका लागि पनि किस्तीमा नजराना बुझाउनु पर्ने। यस्तो व्यवस्थाले गर्दा आज यो देश झन्झन डुबेको छ। आज हिजो तपाईँकै एउटा रिपोर्ट आएको थियो, एउटा सुब्बाले 4 करोड रुपियाँ कमाइसक्नु हो भनेपछि एउटा सुब्बाले 4 करोड कमाउँछ भने एउटा उपसचिव र सहसचिव लेभलका तपाईँको भ्रष्टाचारीहरूले कति कमाउला? हामीले पहिला पनि चुडामणि शर्माको कुरामा 11 अर्बको विगत दाबी गरेको थियो एउटा सहसचिवले। एउटा देशका टोटल कर्मचारीको तलब एकजना व्यक्तिले खाइदिएको अवस्था थियो। त्यो कारणले गर्दाखेरि मुलुकलाई यदि सही बाटोमा अगाडि बढाउनु छ भने विधिको शासन ल्याउनु छ, कानुनी राज्यको प्रत्याभूति गर्नु छ भने कानुनी क्षेत्रमा भएका न्यायाधीशहरू श्रीमानहरू त्यसका कर्मचारीहरूको नियुक्ति पनि राजनीतिक नियुक्ति नगर्ने,
उहाँहरूको तलब कम हुन्छ भने तलब वृद्धि गर्ने, तर हरेकको सम्पत्ति सार्वजनिक गर्ने र यदि कुनै पनि गलत काम तलमाथि भएका खण्डमा उहाँहरूलाई डबल जरिवाना हुने कानुन बनाउने। जस्तै एकजना नर्मल मान्छेले कुनै भ्रष्टाचार गर्छ भने उसलाई 5 वर्ष जेल हुन्छ भने एउटा न्यायाधीशले भ्रष्टाचार गर्छ भने आजीवन जेल हाल्ने कानुन बनाउने। कानुन अलिक फरक किसिमको बन्नुपर्छ त्यसमा। त्यो पद हेरेर ओहदा हेरेर फरक फरक किसिमको कानुन बनाउनु। जसले ठुलो ओहदामा बस्छ उसलाई ज्यादा कारबाही हुने कानुन बनाउनुपर्छ। यतातिर संसदमा अब चौधरी शमशेर राणाको कुरा गर्ने हो भनेदेखि उहाँको चाहिँ यति बेला संसदमै अड्किएर बसेको अवस्था रहेको छ। यसले पनि के भने राजनीतिक वृत्तले नै एक हिसाबले भन्ने हो भनेदेखि चाहिँ यस्ता गलत गर्नेहरू गलत तत्त्वहरूलाई चाहिँ बचाउन पो खोजिरहेको छ कि भन्ने किसिमको म्यासेज पनि गइरहेको अवस्था रहेको छ। यतातिर अनुसन्धान पनि नगर्ने, उतातिर चाहिँ कानुनी दायरामा पनि नल्याउने, यी विषयलाई चाहिँ कसरी हेर्न सकिएला ज्ञानेन्द्र सर? अनि यस्तो छ, हरेक कुरालाई राजनीतिक गरेको छ। जस्तै आज एकजना नेपाल प्रहरीको इन्सपेक्टरबाट डिएसपी हुनका लागि मन्त्री परिषदले निर्णय गर्छ। त्यो आवश्यकता छ? छैन। एउटा शाखा अधिकृतबाट उपसचिव हुनका लागि मन्त्री परिषदले निर्णय गर्नुपर्ने। यी सबै कुरा मन्त्री परिषदको निर्णयबाट हटाइदिउँ। के गरिदिउँ? कुनै पनि कर्मचारीको बढुवा र सरुवा गर्ने अधिकार सम्बन्धित विभागलाई दिदिउँ र कुनै पनि कर्मचारीहरूको नियुक्ति गर्ने प्रक्रिया संसदलाई र मन्त्री परिषदलाई र माननीय मन्त्रीज्यूको हातमा नदिउँ। तर कुनै पनि कर्मचारीले गलत गर्यो भने अन द स्पोट कारबाही गर्ने अधिकार मन्त्रीलाई दिउँ। त्यसपछि सुध्रिन्छ यो सबै कुरा। अनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ। अनि कर्मचारीको तलब यदि कम भएको छ भने तलब वृद्धि गरौँ। कसैले भ्रष्टाचार गर्छ भनेदेखि त्यसभन्दा दोब्बर चाहिँ असुलौ। उनको मात्र होइन, 3 पुस्ते सम्पत्ति तपाईँको सम्पत्तिमाथि तपाईँको राज्यले कारबाही गरौँ। किनभने हिजो पञ्चायतकालमा त्यो थियो, त्यो भएर भ्रष्टाचार करिब 0 बराबर थियो। पञ्चायतकालमा के भन्थे? आज पनि पञ्चायतका धेरै सिडिओ भएका मान्छेहरू, धेरै प्रशासकीय प्रमुख भएका मान्छेहरू तपाईँ हामीले भेट्छौँ नि, उहाँहरूले के भन्नुहुन्छ? घुस खान पनि टेबल मुनिबाट घुस लिन पनि डराउनु पर्थ्यो। कतै अञ्चलाधीशले देख्ने हो कि कतै राजाले देखि पो हाल्ने हो कि भनेर साराका सारा डराउनु पर्थ्यो। एउटा कुरो कस्तो थियो? कर्मचारी अलिकति कपाल काटेका, पछाडिपट्टि कपाल काटेका, ड्रेस नलगाएका 2-4 जना मान्छे सरकारी कार्यालयमा घुम्यो भने त्यहाँका सरकारी कर्मचारीहरूको सातो जान्थ्यो। ओहो, राजाले घुमुवा राख्नु भए रहेछ भनेर सारा जनताको काम गर्थे। आज नेपाल प्रहरीको वर्दी लगाएको एसएसपी ड्रेससहित, नेपाल आर्मीको जर्नेल ड्रेससहित कुनै सरकारी कार्यालयमा गयो भने त्यो काम पनि हुँदैन। खाना त खान्थे, तर राजा र राजपरिवारको इर्दगिर्द घुम्नेहरूले मात्रै खान्थे भन्ने किसिमका चाहिँ बुझाइ पनि छ नि। होइन, त्यो यस्तो, त्यो त कस्तो? त्यति बेला खानेमुख एउटा थियो भने अहिले चाहिँ 100 जना भयो भन्ने किसिमको चाहिँ आरोप लगाउने छ नि। हाम्रो राजालाई त आरोप पनि लगाए, सम्पत्ति कहाँ छ भने। आज राजा गएको 13 वर्ष भइसक्यो, कहाँ छ सम्पत्ति देखाए भएको थियो। यो त एउटा आरोप लगाउने एउटा परम्परा थियो। राजालाई मुलुक चाहिन्छ, नेतालाई पैसा चाहिन्छ। राजा र नेतामा त्यही कुरा पर्छ। नेतालाई फेरि सांसद हुनका लागि पनि अहिले पैसा चाहिन्छ, राजालाई त्यो जरुरी छैन। राजालाई मुलुक र जनता चाहिन्छ, जनता चाहिन्छ। त्यो भए हुनाले हामीले जुन किसिमको अहिले व्यवस्था ल्यायौँ, यो व्यवस्था दोषी हो। यसको व्यवस्था दोषी हो, व्यवस्था 100% दोषी हो। कसरी कन्ट्रोल गर्नुहुन्छ? व्यवस्था दोषी हो या व्यवस्थामा बस्ने मानिसहरू दोषी हो? व्यवस्था पनि दोषी हो र त्यो व्यवस्थामा बस्ने मानिसहरू, मानिस कतिखेर दोषी हुन्छ भने व्यवस्था आफै दोषी हुन्छ र व्यवस्था दोषी हुन्छ। किनभने खुकुलो व्यवस्था। तपाईँको कुनै पनि बच्चा जन्मिने बित्तिकै अपराधी हुँदैन नि। लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल, म गणतन्त्र मैले एउटा उदाहरण, संहिता सहित कुनै पनि बच्चा जन्मिने बित्तिकै अपराधी पनि हुँदैन, विज्ञ पनि हुँदैन, असल पनि हुँदैन, खराब पनि हुँदैन। तर त्यो बच्चा कतिखेर खराब हुन्छ? जब त्यसको पारिवारिक घुलमिल, जब त्यसको चलन चल्ती जुन प्रकारको छ बच्चा त्यसरी हुर्किने हो। त्यस्तै त्यो व्यवस्थामा बस्ने व्यक्तिहरू पनि त्यो व्यवस्था कस्तो किसिमको छ त्यही अनुसारको घुलमेल हुँदै अगाडि बढ्ने हो। त्यो एउटा सोसाइटी हो। आज व्यवस्था के छ? भ्रष्टाचार गरे पनि अदालतबाट फुत्किहालिन्छ भन्ने छ, अपराध गरे पनि के हुन्छ र भन्ने छ। अनि अलिकति बढुवा हुनका लागि के छ? मन्त्रीको सिफारिस चाहिनुपर्ने हुन्छ। अलिकति सरुवा हुनका लागि कार्यकर्ताको फोन चाहिनुपर्ने अवस्था छ। एकजना कुनै पनि नेपाल प्रहरीको राम्रो काम गर्ने एउटा अफिसरलाई बढुवा हुनका लागि नेताको पाउ बोल्नुपर्छ। आज उनीभन्दा तलका जुनियर गुन्डा अपराधी भएका पार्टीका कार्यकर्ताहरूको घरमा गएर तपाईँको खुट्टामा ढोक गर्नुपर्ने अवस्था छ आज। अनि यो व्यवस्थाले गर्दा आज भाव होइन। यदि असल मान्छे सही ठाउँमा पुग्ने, खराब मान्छेलाई कारबाही गर्ने किसिमको व्यवस्था अगाडि बढाइदिएको भइदिए भए राम्रा मान्छेले अगाडि बढ्थे, खराब मान्छे आफै पछाडि जान्थे।
कतिसम्म विगतको व्यवस्थामा त्यस्तो हुन्थ्यो र राम्रा मान्छे अगाडि जाने खराब मान्छे पछाडि जाने किनभनेदेखि ल, तपाईँलाई त्यसैको अगेन्स्टमा हामीले यो व्यवस्था ल्यायौँ नि म त 2-4 वटा कुरा उदाहरण दिन्छु 2046 सालभन्दा अगाडि 2017 सालभन्दा पछाडि हो यस्तो 10 जना मान्छे देखाइदिनुहोस् जो भ्रष्टाचारको ठुलै आरोप लागेका कर्मचारीहरू देखाइदिनुहोस् 2 जना मान्छे नि पाउनुहुन्न तपाईँ किन गुपचुप गरिन्थ्यो होला नि त गुपचुप पनि छैन ल सम्पत्ति कहाँ छ त आज पनि बुझाइ चाहिँ त्यही नै छ कि गुपचुप हुन्थ्यो त्यति बुझाइ त बेला कस्तो छ भनेपछि बुझाइ त कतिसम्म भने चाहिँ आरोप लाउनु त उहाँहरूको धर्म हो जस्तै आरोप लगाइदिनु त केही ठुलो कुरा होइन जस्तै उदाहरणका लागि त्यतिखेर सचिव भएका त्यतिखेर मुख्य सचिव भएका मान्छेहरू आज पनि त जीवित हुनुहुन्छ उहाँहरूको सम्पत्ति कहाँ छ एकछिन खोज्नुहोस् त आज पनि एउटा साइकल चढेर गएको छ अस्ति मात्रै धेरै पटक अञ्चलाधीश भइसकेका मान्छे अहिले टेम्पो चढेर हिँडिराखेका छन् स्वयं त्यतिखेरका प्रधानमन्त्रीहरू आज के छ आज तपाईँले हेर्नुभयो नि अस्ति हाम्रो गिरिजीको त्यतिखेरका प्रधानमन्त्री डाक्टर तुलसीगिरी आज पनि तपाईँको कुनै सुरक्षा बिना हिँड्नुहुन्छ त्यतिखेरका प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको अहिले पनि हेर्नुहोस् तपाईँ एउटा उसमा बस्नुहुन्छ सुपालाएर बसिराख्नु भएको छ न कहीँ केही छ न कसरी छ बिहान बेलुका उठेर त्यो अवस्था छ र अहिलेको एकजना मन्त्री भूतपूर्व मन्त्रीलाई हेर्नुहोस् एकजना भूतपूर्व मन्त्री पनि हेर्दैन कुनै एउटा पार्टीको जिल्ला सभापतिलाई हेर्नुहोस् अवस्था कस्तो छ र एउटा गाउँपालिकाको पूर्व अध्यक्षको घर हेर्नुहोस् आज स्वयं मेरो गाउँपालिका जुम्लामा र जुम्लामा जाँदाखेरि हाम्रा गाउँपालिकाहरूका त घरहरू धरहराभन्दा अग्लो बनाइदिएछ न आय आर्जन केही छैन किनकि कारबाही गर्नका लागि कोही पनि छैन कारबाही भयो भने पार्टी छँदैछ पार्टीले बचाइहाल्छ मन्त्री छँदैछ 2-4 वटा घुस दिनुपर्छ भन्ने सबैतिर च्यानल छ यानी सर यसै विषयमा थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेकपछि दर्शक पुनः स्वागत छ इस्यु अफ द डेमा आज हामीसँग हुनुहुन्छ ज्ञानेन्द्र साई र आज हामी न्युज 24 टेलिभिजनले सार्वजनिक गरेको अडियो प्रकरणमा केन्द्रित रहेर न्यायालयभित्रको व्यथितिको विषयमा कुराकानी गरिरहेका छौँ फेरि पनि उहाँलाई स्वागत गरौँ फेरि पनि स्वागत छ यहाँलाई धन्यवाद 45 दिनको अवधि तोकिएको छ 45 दिन छानबिन गर्ने भन्ने किसिमका कुराहरू आइरहेका छन् यस्तो किसिमको सेन्सिटिभ विषयलाई 45 दिनको म्याद अब यो भन्न त नमिल्ने हैन भन्न त नमिल्ने अब तर यो कसरी गुपचुप पार्ने होला कि भनेर एउटा षड्यन्त्र हो कि अब एउटा कुरो मैले अघि पनि भनिरहेको छु पटक पटक हाम्रो माग के हो भने कि त अब हरेक जनतालाई चाहिँ कुनै आरोप लाग्यो र कुनै यस्तो काम भयो भने त्यही गरौँ सबै जनताले त्यही गरौँ अदालतमा जाउँ यसै म्याद दिउँ अनि बाहिर आइसकेपछि बल्ल पक्राउ गरेर छानबिन गरौँ दोषी ठहरेपछि मात्र पक्राउ गरौँ न त त्यतिकै खुला छोडिदिउँ होइन भने जनतालाई चाहिँ बिना कसुर लगेर आजै लगेर अहिलेसम्म पनि कतिपय नेपालको अहिले पनि टोटल कैदीको करिब 55% भन्दा बढी मान्छे भन्दा अझ बढी करिब 60% भन्दा बढी आज पनि कैदीहरू अन्डर ट्रायल छन् उहाँहरूको फैसला भएको छैन लगेर थुनेर राखिदिएको छ पूर्वपक्ष हानिदिएको छ त्यस्तो गर्न जनतालाई दुःख दिन मिल्ने अनि अडियो काण्ड र भिडियो काण्डसम्म सार्वजनिक भएका तपाईँको घुस मागेको सार्वजनिक हुने एउटा घुसियाजीवहरूलाई तपाईँको बाहिर राखेर अनुसन्धान गर्ने यो नै सबभन्दा दोहोरो चरित्र नै खराब छ यो चरित्रका विरुद्धमा नेपालका सम्पूर्ण जनताहरू एकजुट हुनुपर्छ कानुन भनेको कुनै भगवानको गीता होइन त्यो जस्तो छ त्यस्तो परिमार्जन गर्न सकिन्छ परिवर्तन गर्न सकिन्छ अहिले नै सदनभित्र बसेका दलहरूले आज नै त्यो विधेयकमा फेरबदल गरौँ भनेर अहिले नै विधेयक दर्ता गराएर भोलि नै छलफल गरेर भोलि बिहान कानुन बन्न सक्छ तपाईँले भनेको यी कुराहरूलाई मान्ने हो र आम नेपाली जनताको बुझाइलाई पनि हेर्ने हो भने अब यो अडियो काण्डकै विषयमा पनि के कारबाही प्रक्रिया अघि बढ्ला त के न्याय पाउला त भन्ने किसिमका चाहिँ कुराहरू नै क्वेसन मार्कको घेराभित्र छ कि त्यो त देखियो सँगै देखियो किनभने न्यायालयसम्म बार्गेनिङ गरिराखेको छ कारबाही हुने सम्भावना देखिन्छ अनि यही ताल हो भनेपछि त कारबाही होइन यसो न 45 दिनसम्म जनता कहाँ त्यो इस्यु पनि बन्द भइहाल्छ फेरि जनताले उठाउँदैन नेपाली जनता राम्रो छ बिर्सिहाल्छ किन एमसीसी त्यत्रो पास गरे देशद्रोह त्यत्रो गरे अब एसपीपीसम्म आयो त्यो पनि आज होइन पहिल्यै सम्झौता गरिसकेर रहेछ अझ पनि त्यो चिठी काटेको छैन त्यो रद्द गर भनेर अहिले पनि प्रधानमन्त्री विदेश भ्रमणका लागि अमेरिका भ्रमणका लागि तयारी अवस्थामा छन् भन्दासम्म त जनताले फेरि पनि त्यो सबै कुरा बिर्सेर उहाँहरूलाई नै फेरि सदन र सांसदमा ल्याएर फेरि जिम्मा दिने नेपालको सोसाइटी छ चोलेन्द्र शमशेर राणाकै विषय पनि त यति बेला संसदमा छ नि खोइ त केही आएको छैन चाहिए कहीँ छैन सबै मौन छन् त्यही भएर 45 दिन धकल दिने हो भने सबै कुरा बिर्सिहालिन्छ त्यसपछि काट्टाकुटाएर मिलाउँला भनेर सोचिएको हो कि त्यही भएर हामीले चाहिँ के माग गर्यौँ भने एउटा फुटपाथमा
सामान बेच्ने एकजना नेपालीलाई बिना कसुर लगेर जेल हाल्न सक्ने सरकारले भ्रष्टाचारको अडियो काण्ड र भिडियो काण्ड आउँदासम्म ती मान्छेलाई अहिलेको अहिले पक्राउ गरी अनुसन्धान पक्राउ गरेर हिरासतबाट अनुसन्धान गर्नुपर्छ, हिरासतभित्र राखेर। दोषी भए त्यहीँको त्यहीँ जेल हाल्नुपर्छ, निर्दोष भए छोड्नुपर्छ। त्यसको लागि कानुन परिमार्जन गर्नको लागि पनि जे गर्न सकिन्छ त्यो गर्नुपर्छ, चाहेपछि जे पनि। मैले भने नि त, यो कानुन कुनै भगवान्को गीता होइन, एकपटक लेखेपछि फेरि लेख्न मिल्दैन भन्ने होइन। यो बाइबलमा लेखेको तपाईँ बाइबल होइन, यो कुरान होइन, यो त्रिफेट होइन। यो जनता र सदनमा र संसदले अहिलेको अहिले परिमार्जन गर्न सक्ने चिज हो। अहिले नै बहालवाला सांसदहरूले सदनमा गएर यो कानुनलाई परिमार्जन गरौँ, यो अपराध बढ्यो भनेपछि भोलि बिहान परिमार्जन हुन्छ, पर्सि बिहान लागू गर्न सकिन्छ। न्यायालयले विश्वास गुमायो है। न्यायालयप्रति त अहिले सर्वसाधारण केही ठुला मान्छेहरू, केही पैसावालाहरू न्यायालयप्रति त उहाँहरूका लागि फलिफाप भएको छ। तर सर्वसाधारण जनता आज न्यायको क्षेत्रबाट धेरै टाढा पुग्नु परेको छ। अहिले पनि सर्वोच्च अदालतमा कति लाख तपाईँको कति हजार केसहरू आज पनि पेन्डिङ छन्। जनताको मुद्दा अगाडि आउँदैन, अन्यको मुद्दा अगाडि आउने, जनताको मुद्दा कहाँ मान्छे मरिसकिसक्छ, त्यसपछि फैसला हुन्छ। त्यसले के गर्ने? मान्छेको जमिन सकिन्छ, पोर्खौली सम्पत्ति सकिन्छ, अदालतको वकिलको पैसा तिर्दा अझ त्यसमा घुस पनि माग्दा रहेछन्। हेर्नुहोस् त, भने अदालतलाई खरिद र बिक्री गर्ने एउटा पसल त होइन नि अदालत। अदालत जनताको, जनताले स्थापित गरेको, हामी जनताले कर तिरेर अदालतमा काम गर्ने। अझ सजिलो भयो, अख्तियार पनि छिर्न नपाउने होइन, अख्तियार पनि छिर्न नसक्ने, भित्र त जे गरे पनि हुन्छ भन्ने जस्तो चाहिँ मौला आयो। 2000 अब भनेपछि हो पुरानै कुरा गर्ला। 2048 सालभन्दा अख्तियारको जिम्मा के थियो? अख्तियार दुरुपयोग आयोग थियो। हो, अख्तियार दुरुपयोग निवारण आयोग थियो। अहिले अख्तियार के हो? अख्तियार अनुसन्धान आयोग। अख्तियारसँग अहिले कुनै पनि जिम्मेवारी छैन। अख्तियारको त पक्रेर ल्याउने, वकिल कहाँ बुझाउने र वकिलले न्यायाधीशले जे फैसला गरे त्यसलाई मान्ने हो। हिजोको अख्तियार के थियो? अपराधीलाई आफै फैसला गर्थ्यो। भारतमा आज पनि सिआइबीले आफै फैसला गर्छ। भारतमा आज पनि आफै फैसला गर्छ। सिआइबीको कोर्ट छुट्टै हुन्छ, अदालत छुट्टै हुन्छ। आज अमेरिकामा पनि तपाईँको एफबिआईका अदालतहरू छुट्टै हुन्छन्। हरेक देशमा त्यस्ता कानुनहरू छन्। त्यहाँ हुने, नेपालमा चाहिँ सबै ल्याएर अदालतमै थुपार्ने अनि अदालतभित्रै तपाईँको घुस माग्ने, अनि भनेपछि त संसारको सबभन्दा सजिलो बाटो। त्यो कारणले गर्दाखेरि यो न्यायालयभित्र सुधार नगरिकन आज एउटा तपाईँको यो काण्ड प्रतिवेदन पनि बन्छ। फेरि न्यायालयभित्र चरम भ्रष्टाचार छ, न्यायालयभित्र व्यथिति छ भनेर प्रतिवेदन पनि बन्छ, स्वयं पूर्व प्रधान प्रतिवेदन पेश पनि हुन्छ, तर प्रतिवेदन कार्यान्वयन कहाँ जान्छ? स्वयं पूर्व प्रधान न्यायाधीशज्यूहरूले बाहिर गएर बोल्नु पनि भएको छ न्यायालयभित्र भ्रष्टाचार छ भनेर, अनि कारवाही किन हुँदैन? कि त त्यो बोल्ने पूर्व प्रधान न्यायाधीशलाई कारवाही हुनु पर्यो, छैन भनेर यसले गलत कुरा बोल्यो भनेर, किनभने सम्बन्धित निकायमा प्रमुख भइसकेका मान्छेहरू कि त भ्रष्टाचार छ भनेर स्वीकार्न पर्यो, कि त यो अडियो काण्ड होइन यो नक्कली हो भनेर प्रसारण गर्ने मान्छेमाथि कारवाही हुनु पर्यो। त्यो ल्याब टेस्ट गरेर, टेस्ट त गर्नु पर्यो नि त, ल्याब टेस्ट गरेर। यदि हो भनेपछि त तिनलाई अहिले पक्राउ गरेर जेल हालेर अनुसन्धान गर्नु पर्यो नि त। केही पनि नगर्ने, मुखदर्शक भएर बन्ने, अनि जनतालाई एक प्रकारको कानुन अनि ठुलाबडालाई एक प्रकारको कानुन बनाउने। छानबिन समितिमा त अगाडि बढिसक्यो नि भन्ने बुझाइ के, जेलै हाल्नुपर्छ र भन्ने पनि उहाँहरूको बुझाइ होला नि। किन जेल न? त्यसो भने कोही पनि जनतालाई जेल नहालौँ न, सबैलाई पनि छानबिन गरौँ न। स्वयं मेरै केसमा म अदालतबाट निर्दोष ठहर हुँदाखेरि जेल बस्नु पऱ्यो, जो बिल्कुलै गैर कानुन र इलिगल कुरा थियो। कुनै अपराध गरेकै थिएन, कसैलाई काटेको थिएन, कसैलाई मारेको थिएन, कसैलाई कुटेको थिएन, त्यत्तिकै हावादारीमा। भने आज कति जनताहरू तपाईँको बिना कसुर जेल बस्नु परेको छ। कस्तो अवस्था बनाए है? यतातिर न्यायालयभित्र त्यस्तै, यतातिर कार्यपालिकाभित्र त्यस्तै, व्यवस्थापिकाभित्र त्यस्तै, मन्त्रीमण्डलका अनुहारहरू हेर्ने हो भनेदेखि अर्थमन्त्रीको त्यस्तो किसिमको चाहिँ काण्ड बाहिर आइदिने, प्रदेशमा जाँदाखेरि प्रदेश मन्त्रीकै अवस्था त्यस्तो है। रमिता चलेको छ। पहिला लक्ष्मीप्रसाद देवकोटाले, बालकृष्ण समले भन्थे यहाँ त रमिता छ, रमिता हेर्न जाऊँ भन्थे क्या। पहिला रमिता हेर्न नाटक गर्न जानु पर्थ्यो। अहिले रमिता हेर्नका लागि खुला मन्त्री परिषदमा हेरे हुन्छ, यहाँको अदालत हेरे हुन्छ, यहाँको प्रशासन हेरे हुन्छ, यहाँको मुख्यमन्त्रीको कार्यालय हेरे भयो। हेर्नुहोस् त मुख्यमन्त्रीहरू, प्रदेशका मन्त्रीहरू आफ्नो प्रोटोकल बिर्सेर मान्छे कोटिरहेका छन्। सरकारी कर्मचारीहरू एउटा खड्दा र सुब्बाले 4 करोड भ्रष्टाचार गरेन। 4 लाख हो र 4,000 हो र 40,000 हो र 40 लाख हो र 4 करोड, जुन खड्दारले
फौजदारको जुन तलब छ नायब सुब्बाहरूको उहाँहरूको जीवनकालभरि त्यति रकम हुँदैन, त्यो पनि 2 वर्ष 1 वर्षभित्र त्यति छोटो समयमा भने आज नेपालको राजस्व कार्यालयमा काम गर्ने प्रत्येक सरकारी कर्मचारीलाई, सबैलाई म भन्दिनँ, ती सरकारी कर्मचारीको सम्पत्ति चेक गराउँदा नेपाल सरकारको राजस्वको 80% रकम आज राजस्व गायब हुन्छ। कहाँ जान्छ? जस्तै उदाहरणका लागि नेपालको टर्नओभर 50 खर्ब 52 खर्बको छ। यदि सर्वसाधारण एउटा विज्ञले यदि कुरा गर्ने हो भने पनि कति हुन्छ? यसलाई अरू केही गरिएन भने पनि 40% कर लग्ने भने 20 खर्ब रुपियाँ त कर उठ्नु पर्थ्यो नि। कर उठ्छ कति? 8 खर्ब, बाँकी 12 खर्ब खै। न्यायालयभित्रको यस्तो व्यथिति, न्यायालयमाथि आम सर्वसाधारणको अटुट विश्वास, अटुट आस्था रहेको थियो। यस्तो किसिमको व्यथितिको समाचारले हाम्रो समग्र सिस्टमलाई, हाम्रो समग्र व्यवस्थालाई, हाम्रो समग्र न्याय प्रणालीलाई कता लान्छ? अविश्वास पैदा गर्छ। न्यायमाथि जनताको विश्वास हुँदैन र अहिले त केही समय थेगिएला यस्ता घटना विश्वमा धेरै भएका छन्। मान्छेले पनि कहिलेसम्म त्यसलाई प्रेसर थक्ने भन्ने हुन्छ कि कहिलेसम्म जनता अन्यायबाट दबिएर बस्ने भन्ने हुन्छ। तर जुन दिन यो विस्फोट हुन्छ त्यो विस्फोटले कसैलाई पनि फाइदा गर्दैन। न्यायालय त शुद्ध हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। आज न्यायालयमा हेर्नुहोस् त, महाधिवक्ता पार्टीको कार्यकर्ता नियुक्ति गर्छ। संसारमा कहीँ छ पार्टीको कार्यकर्ता महाधिवक्ता हुने? अनि अदालतका अस्थायी न्यायाधीशहरू मन्त्री परिषद र न्याय परिषदले नियुक्ति गर्छ। त्यो पाइन्छ? न्याय सेवामा काम गरेका मान्छे नियुक्ति गरे भइगयो त। अनि के गर्ने? एउटा अधिवक्ता वकिल पास गर्ने, अनि वकिल पास गरेर 2 जना सँगैको साथीहरू, एकजनाले वकिल पास गर्ने, 2ले वकिल अधिवक्ता बने, एउटाले होइन जनताको न्याय सेवा गर्छु भनेर सरकारी कर्मचारी भएर जाहिर खाएर शाखा अधिकृतमा न्याय सेवाको शाखा अधिकृतमा काम गरेर 10 वर्ष बिताउँछ। यतापट्टि अर्को मजाले यो बाटो भनेको त धेरै ठुलो बाटो, अब म छोटो बाटो अपनाउँछु भनेर अनि त्यो वकिल भएर पार्टीको कार्यकर्ता बन्छ। नेताका अगाडि पछाडि तलमाथि दौडिन्छ, जब नेताज्यू भन्छ, गाला हाल्छ, अङ्गालो हाल्छ। अनि त्यो नेता मन्त्री भन्ने बित्तिकै न्याय परिषदको मिटिङ बोलाएर टक्क पारेर यताको त्यो जो आफ्नो वरिपरि घुमफिर गर्ने मान्छेलाई अस्थायी न्यायाधीश सर्वोच्चको भनेर तोकेर पठाइदिन्छ। त्यो तल बिचरा सँगै काम गरेको मान्छे जहिले पनि पछाडि हुन्छ। अनि यता कामै नगरेर अवसरवादी अगाडि हुन्छन्, अनि तिनीहरू न्यायाधीश बन्छन्, अनि फैसला गर्छन्। 62 अर्बको एनसेलको मुद्दा हेर्नुहोस् आज के छ? करोडौँका भ्रष्टाचारका काण्ड छन् आज के छ? रञ्जन कोइरालाको काण्डसम्म भयो के छ आज? भनेपछि अदालत त आँखापट्टि बाँधेर निष्पक्ष गर्छ भनेर पो आँखापट्टि बाँधेको सङ्केत हो त। पुरै अन्धै नै छ भने त होइन नि त। त्यही त, यस्ता व्यथितिका चाङ छन्। के छ अब आश गर्ने ठाउँ छ भन्ने? अब आश गर्ने ठाउँ छ, किनभने काम त फेरि उनीहरुकै हो नि त, अनुहार त फेरि तिनीहरुकै हुन् नि। अनुहार तिनै हुन्, सिस्टम बदल्न पर्छ। ल कुनै पनि यसो गरौँ न, प्रत्येक अदालतका न्यायाधीश र पूर्व न्यायाधीश र बालवाला न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने, तलब यदि कम हुन्छ भने 2 गुणाले तलब बढाउन सकिन्छ। नेपालको अर्थतन्त्रले भ्याउँछ। करप्सन कम गर्ने बित्तिकै नेपालका प्रत्येक सरकारी कर्मचारीको तलब 3 गुणादेखि 4 गुणाले बढाउन सकिन्छ। सङ्घीयतामा जुन प्रदेशमा अहिले 15 खर्ब रुपियाँ गयो, त्यो 15 खर्ब रुपियाँ बचाएर 1 खर्ब मात्र कर्मचारीलाई बाँड्ने हो भने अहिले 22,000 खाने कर्मचारीको तलब 80,000 हुन जान्छ। त्यतातिर हाम्रो स्रोत छ। अनि अर्को नीति परिवर्तन गर्नु। नीति परिवर्तन भने के? जस्तै के गरौँ भने, एकजना प्रहरीले बलात्कार गर्छ भने, चोरी गर्छ भने उसलाई आजीवन कारावास हालौँ। एकजना सर्वसाधारणले चोरी गर्छ भने त्यसलाई त्यो किसिमको मुद्दा लगाउँ। फरक फरक किसिमको बनाऊ। रक्षक भक्षक भयो भने त्यसलाई 2 गुणा मुद्दा लगाउँ, डबल हिसाबमा। हुन त फेरि न्यायको आँखामा सब बराबरी भन्ने पनि भोला हैन? त्यो हुँदैन। संसारमा कहीँ पनि धेरै देशमा छैन त्यो, स्वयं अमेरिकामा पनि छैन, अन्य कुनै पनि देशमा छैन। अलग अलग किसिमको हुन्छ कानुन। किनभने आज प्रहरी भनेको रक्षाका लागि, उसैले चोरी गरेर त उसलाई मुद्दा लाग्न पर्यो नि त, उसलाई त डबल मुद्दा लाग्न पर्यो। अन्य देशमा त कस्तोसम्म छ भने दुबई लगायतका देशहरूमा यदि तपाईँले अपराध गर्नुभयो, लुकाउनु भयो भने डबल जरिवाना, आफै गएर तपाईँको निवेदन दिनुभयो भने पछाडि मैले गरेँ भनेपछि सिङ्गल जरिवाना। अनि यदि तपाईँले अपराध गर्दा गर्दै होइन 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 भनेर तपाईँको जिद्दी गर्नुभयो भने डबल जरिवाना। अनि अर्को एउटा कुरो के छ भने, तपाईँले कसैलाई झुटा मुद्दा लाउनु भने 4 गुणा जरिवाना छ। त्यस्तो नेपालमा ल्याउन सकिन्छ नि त? यस्तो किसिमको कानुन यो सदनले ल्याउने हो, सांसदले ल्याउने हो, यो सदनभित्र बन्ने हो यो कानुन। त्यसका लागि हामी चुनावमा जानुपर्छ। सही विचार भएका युवा साथीहरू नेतृत्वमा आउनुपर्छ। यो बुढाखाडा भएका तपाईँको आएर उही पुरातन सोच भएका पार्टीलाई र दललाई राजनीतिक व्यवसाय गर्नेहरूको अन्त्य गर्नुपर्छ। बल्ल देश सही बाटोमा जान्छ।
भन्नाले अब चाहिँ निर्वाचन कुर्नै पर्ने भयो त्यसको लागि न्याय निर्वाचन। पाउनकै लागि पनि अब निर्वाचन कुर्नुपर्ने निर्वाचन भयो कुर्नै पर्छ निर्वाचनबाट आएपछि सदनभित्र छिरेपछि सदनमा कानुन बन्ने हो त्यो कानुन बनिसके पछाडि बल्ल ती कुराहरू निर्वाचनको कुरा अलिकति उठाइहाल्नु भयो मलाई अब लगभग समयको अन्त्यतिर पनि छौँ भनेर जनाव आइसकेको छ तयारी के छ राप्रपाको रापरपाको तयारी धेरै राम्रो छ रापरपा तयारीका साथ जान्छ स्वयं मेरो पनि तयारी राम्रै छ कहाँबाट कसरी उठ्ने म के गर्ने काठमाडौँ क्षेत्र नम्बर 2 वार्ड मेरो गृह जिल्ला जुम्ला र मैले चुनाव लड्ने होइन त्यहाँको जनताले लड्ने हो त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्ने हो मैले मात्र एउटा भोट हालेर केही हुँदैन त्यही भएर त्यहाँको दाजुभाइ दिदीबहिनीहरू काठमाडौँको दाजुभाइ दिदीबहिनीहरू जुम्लाको दाजुभाइ दिदीबहिनीहरूले जे भन्नुहुन्छ त्यही अनुसार अगाडि जान्छु राप्रपाको प्रेजेन्स कस्तो रहला रापरपाको राम्रै रहन्छ। स्थानीयमा खासै त्यति राम्रो देखिएन स्थानीयमा अघिल्लोको तुलनामा धेरै राम्रो भयो गठबन्धनले गर्दाखेरि केही असर परेको छैन भन्दिनौँ तर अब सङ्घको चुनावमा रापरपाले भोट आउने हो स्थानीयमा 35,000 मध्ये हामीले 12,000 मात्र उम्मेदवार खडा गऱ्यौँ तर सङ्घमा 165 वटा ठाउँमा निर्वाचनमा रापरपाले भाग लिन्छ 165 मा लिन्छ र अनि समानुपातिक भोट पनि हुन्छ समानुपातिक भोट रापरपाको सबभन्दा उत्कृष्ट आउँछ भन्ने हाम्रो अनुमान दरिलो खुट्टा कमाउनु अडिक भएर बस्न सक्छ राप्रपा भन्ने पनि प्रश्न हामी छ अडिकका साथ बस्छौँ यदि अडिकका साथ नबस्ने भइदिए भए स्थानीय तहमा पनि कसैसँग गाभिएर हिँड्थ्यो होला नि त गाभिएनौँ नि हामी दरिलो र मान्छे अडिलो छैन भन्छ राप्रपामा किन छैन मान्छे 101 स्थानीय तहमै देखिएन स्थानीय तहमा त भर्खर के भएको थियो नेतृत्व परिवर्तन भएको थियो हामीहरू पनि भर्खर आएका थियौँ हामी आएको 1 महिनाभित्रै चुनावमा जानुपर्ने भयो नेतृत्व परिवर्तन गरेको 3 महिनाभित्रै चुनावमा परिवर्तन गर्नुपर्ने भयो यो अवस्थाले गर्दा चाहिँ सृजित बन्यो अब त्यो अवस्था हुँदैन र सबै ठाउँमा हामी एकसाथका जान्छौँ हामी मिलेर जान्छौँ सहकार्य गरेर जान्छौँ जनताका इच्छा र आकाङ्क्षालाई परिपूर्ति गर्ने बाचा गरेर जान्छौँ आउटडेटेड मुद्दाले पनि जित्ला र भन्ने कुरा नि आउटडेटेड कसरी हुन्छ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यदि आउटडेटेड हुन्छ भने त यो गणतन्त्र नै आउटडेटेड हो यदि तपाईँको सदनमा राजा हिन्दू राष्ट्र संहिता हिन्दू खारेजी राष्ट्रलाई यदि आउटडेटेड हो भनेपछि घर बाउमा नमाने पनि हुन्छ जसले धर्म दियो जसले कर्म गर्यो कर्म नै असत्य हो भन्ने हुँदैन सत्यको बाटोमा हिँडौँ हिन्दू बुद्ध र किराँत सहितको वैदिक सनातन राष्ट्र चाहिन्छ त्यसो भने बेलायत पनि त आउटडेटेड हुन मान्नु पऱ्यो क्रिस्चियन देश त हो नि त अमेरिका पनि आउटडेटेड मान्नु पऱ्यो त्यहाँका राष्ट्रपतिहरू बाइबलमा राखेर शपथ खान्छन् धर्म कहिले पनि आउटडेटेड हुँदैन र अनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको यो प्रजातान्त्रिक मुद्दा पनि हो गणतान्त्रिक मुद्दा पनि हो यो लोकतान्त्रिक मुद्दा पनि हो देशको कार्यकारी चुन्ने अधिकार जनतालाई दिने हो अनि प्रदेश किन चाहियो यो खर्चिलो व्यवस्थाले मुलुक आज टाट पल्टेको छ अहिले मात्रै गभर्नरले हामी अब श्रीलङ्काको हालतमा जान सक्ने भयौँ भनेर आज घोषणा भनिसक्नु भएको छ हो भने यसरी टाट पल्टाएर देश बन्दैन देशले जुन व्यवस्था ठेक्न सक्छ त्यो व्यवस्था देश टाट पल्टिँदै जाने यतातिर चाहिँ सब भएको सिस्टम पनि बिगार्दै जाने कस्तो किसिमको चाहिँ व्यथितिभित्र चाहिँ हामी बसिरहेका छौँ अझ यसैलाई उत्कृष्ट अरे फेरि बुझ्नुभयो संसारकै उत्कृष्ट भन्न पनि पछाडि हट्दैन संसारको उत्कृष्ट होइन संसारको दुत्कृष्ट हो यसलाई परिवर्तन गर्न अब आवश्यक छ यो व्यवस्था मात्र होइन व्यवस्था र व्यक्ति दुइटै परिवर्तन गर्नुपर्छ केही साथीहरूले भन्ने गर्छन् व्यवस्था ठिक छ भने ल प्रदेश कसरी पाल्नुहुन्छ ल मलाई हामीले जानकारी गराउनुहोस् 15 खर्ब रुपियाँ 5 वर्षमा कहाँबाट ल्याउनुहुन्छ त्यो 15 खर्ब रुपियाँ खर्च गरेको रिजल्ट के आयो प्रदेशै पाल्नलाई पनि त्यति गाह्रो त नहोला नि गाह्रो छ अत्याधिक गाह्रो छ त्यो पैसा 15 खर्ब रुपियाँ थोर बहुत परिवर्तन गर्यो भने त अगाडि बढ्ला नि त किनभने यति खर्चिलो व्यवस्था छ यो त्यो 15 खर्ब रुपियाँमा आज एउटा उद्योग खोलिदिएको भइदियो भए 22,50,000 भन्दा बढी मान्छेले रोजगारी पाउँथे हुन्छ ज्ञान सर धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो आफ्नो विचार राखिदिनु भयो हस् धेरै धेरै धन्यवाद सबै श्रोताबिनहरूले दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार